श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हजुरहरू प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरूमा मेरो तर्फबाट म टिका पौडेलको तर्फबाट जय श्री हरि जय श्री राधे। यो अति पावन समयमा हामी उपस्थित भएका छौँ, अति महत्त्वपूर्ण समयमा हामी उपस्थित भएका छौँ। वैशाख महिना, यो वैशाख महिनामा हामीले धेरै ठुलो पुण्य आर्जन गर्न सक्दछौँ। हिजो पनि हामीले श्रवण गरिसकेका छौँ। वैशाख महात्म्य श्रवणको अधिकाधिक महत्त्व रहेको छ, धेरै ठुलो महत्त्व रहेको छ। साक्षात् श्री स्कन्द पुराणबाट उद्धृत गरिएको वैशाख महात्म्य हामीले श्रवण गर्दैछौँ। हामीले यहाँ वैशाख महात्म्य, कार्तिक महात्म्य, माघ महात्म्य मात्रै श्रवण गर्दै छैनौँ। हरेक इतिहास पुराण आदिको सारभूत तत्त्वलाई हामीले ग्रहण गर्दैछौँ, ज्ञान हामीले प्राप्त गर्दैछौँ कि हामीले के गर्न हुने रहेछ, के गर्न नहुने रहेछ, के गर्दा अधिकाधिक हामीलाई पुण्य मिल्ने रहेछ, यो सबै कुराहरू हामीले श्रवण गर्दैछौँ। वैशाख महिनाको हामीले व्रत बस्यो, भगवान श्रीहरि विष्णुप्रति समर्पित भएर उहाँको नाम जप्दै, उहाँको पूजा गरेर आराधना गरेर, अथवा वैशाख महिनामा घर बाहिरका जल आदिमा, घर बाहिरका सरोवर नदी आदिमा हामीले स्नान गरियो भने त्यसको पुण्य अधिकाधिक रहेको छ। हाम्रा पितृहरू प्रसन्न भन्नुहुन्छ। पितृहरू दुखी भइराख्नु भएको थियो, बारम्बार सपनामा हजुरहरूले पितृ देखिराख्नुहुन्छ। कुण्डलीमा पितृदोष छ भने पनि पितृहरू पनि प्रसन्न बन्नुहुन्छ हामीले वैशाख महात्म्य श्रवण गरियो भने। ओहो, मेरा सन्ततिले वैशाख महात्म्य श्रवण गर्दैछन्, मेरा सन्ततिले माघ महात्म्य श्रवण गर्दैछन्, कार्तिक महात्म्य श्रवण गर्दैछन्, विभिन्न इतिहास पुराण आदिका कथाहरू श्रवण गर्दैछन् भनेर पितृहरू पनि तृप्त बन्नुहुन्छ, प्रसन्न बन्नुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। हिजो पनि हामीले यो श्रवण गरिसकेका छौँ। देवताहरू पनि प्रसन्न बन्नुहुन्छ, पितृहरू पनि प्रसन्न बन्नुहुन्छ हामीले वैशाख महात्म्य मात्र पनि श्रवण गरियो भने। यति धेरै ठुलो महत्त्व रहेको छ वैशाख महात्म्यको। त्यसैले त हामीले हजुरहरू समक्षमा हामी सबैको कल्याणका लागि, यहाँ आफ्नो स्वार्थका लागि होइन, हाम्रो मात्र कल्याणका लागि होइन, हाम्रो मात्रै कल्याण चाहन्थ्यौँ भने हामी कोठैमा बसेर भित्रै बसेर आफू पढ्थ्यौँ। तर हजुरहरूलाई पनि होस्, सबैलाई होस् भन्ने हेतु हो हाम्रो, यो उद्देश्य हो। र हजुरहरूले पनि अरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने भिडियो सेयर गरिदिन सक्नुहुन्छ। अरूले पनि श्रवण गर्नुहुन्छ, अरूले पनि पुण्य कमाउनुहुन्छ। पुण्य कार्यमा अरूलाई हामीले लगाइयो भने त्यसको 10% फल, जसले पुण्य कमाउँछ त्यसको 10% फल त प्रेरित गर्ने व्यक्तिलाई पनि मिल्छ। हेर्नुहोस्, हजुरले कसैलाई माघ महात्म्य श्रवण गर्नुपर्छ, वैशाख महात्म्य श्रवण गर्नुपर्छ भनेर भन्नुभयो, कुनै पनि इतिहास भागवत आदिका कथाहरू श्रवण गर्नुपर्छ भनेर भन्नुभयो भने ती श्रवण गर्ने व्यक्तिले जति पुण्य कमाउँछन् त्यसको 10% फल त्यहाँ प्रेरित गर्ने व्यक्तिलाई मिल्छ। त्यसैले आफूले अधिकाधिक पुण्य कमाऊ, हाम्रो घर परिवारको सुरक्षा होस्, हाम्रो परिवारमा चाहिँ सुख र शान्ति बढेर जाओस्, विभिन्न ग्रहजनित दोषहरू नाश भएर जाओस् र हामीलाई भगवान श्रीहरि विष्णुको कृपा रहोस्। हामी बाँचुन्जेलसम्म पनि यलोकमा सुख तरिकाले, शान्तिमय हिसाबले, आनन्द तरिकाले बाँच्न पाऊँ र मृत्यु भइसकेपछि पनि मोक्ष हामीलाई मिलोस् भन्नका लागि वैशाख महात्म्य हामीले जरुर श्रवण गर्नुपर्दछ। हिजो पनि हामीले श्रवण गरिसकेका छौँ। 12वटा महिनामा कार्तिक महिना, माघ महिना र वैशाख महिना, तीनटा महिना अति उत्कृष्ट रहेको छ र मङ्सिर महिना पनि उत्कृष्ट हो, शास्त्रादिले वर्णन गरेका छन्। अब त्यसमा पनि जुन वैशाख महिना रहेको छ, वैशाख महिना जति महत्त्वपूर्ण महिना अर्को छैन भनेर पनि हामीले हिजो श्रवण गरिसकेका छौँ। जसको विवाह उसकै गीत। हामीले माघ महात्म्य श्रवण गऱ्यौँ। माघ महात्म्य श्रवण गरिरहँदाखेरि पनि माघ महिनामा के गर्नु पर्दो रहेछ त्यो कुरा हामीले बुझ्यौँ र
के दान गर्नुपर्दो रहेछ, के कार्य गर्दा हामीलाई अधिकाधिक पुण्य मिल्दो रहेछ भन्ने त्यो कुरा पनि हामीले बुझ्यौँ र त्यहाँबाट पनि हामीले धर्म कमाउन सक्यौँ र कमाउन सक्दछौँ। कार्तिक महिना पनि उत्तिकै महत्त्वपूर्ण। अब त्यसमा पनि अझ वैशाख महिना अति नै महत्त्वपूर्ण हाम्रा लागि हो। हामीले हरेक वार्तालापहरूलाई छोडेर, अरूका विभिन्न कुराहरूलाई छोडेर आफ्नो व्यवहार पनि निभाउँदै आखिरी हाम्रो के नै जान्छ र? अहिले त सजिलो माध्यम हेर्नु त कति सजिलो छ। हजुरहरू देश परदेश कहाँ कहाँ हुनुहुन्छ, मजाले वैशाख महात्म्य पनि श्रवण गर्न पाइएको छ, विभिन्न कथा इतिहासहरू श्रवण गर्न पाइएको छ। त्यसैले यो अवसर हामीले नछुटाऊ। नजाने भोलि के हुन्छ, कति समयसम्म हामी बाँचिएला अथवा नबाँचिएला, तर पनि बाँचिन्जेल हामीले धर्म कार्यप्रति हाम्रो मनलाई मोडौँ। भाग्योदयेन बहुजन्म समर्जितेन, कि ती व्यक्तिहरू भाग्य हुन्, भाग्यमानीले मात्र भगवानका गुणानुवाद आदिमा रमाउन सक्दछन्। यो हो भौतिक सुख सुविधाले टन्न भएर त कहिले पनि हामीलाई पुग्दैन, जति भए पनि हामीलाई पुग्दैन। आज 10,000 कमाइ भए पनि भोलि होइन यो त कम्ती भयो 20,000 हामी चाहन्छौँ। पुग्ने को छ र? कोही छैन सज्जन। त्यसैले हामीले महात्म्य श्रवण गरौँ, भगवानका गुणानुवादलाई श्रवण गरौँ। हामी सकेसम्म हजुरहरूलाई श्रवण गराउँछौँ, हजुरहरूले श्रवण गर्नुहोला। यही हो हाम्रो त। हामीले त अरूलाई धर्म मार्गमा लगाउने हो, विशेषतः अधर्ममा होइन। थोरै रुपैयाँ पैसा पनि खर्च नगरिकन पुण्य कमाउने अवसर हामीले प्राप्त गरेका छौँ। यो अवसरलाई नछोडौँ, म यति भन्छु हजुरहरूलाई। सरासर हामी अगाडि बढिरहेका छौँ। आज द्वितीय अध्यायको कथा हामी श्रवण गर्नेछौँ। म अगाडि थोरै पाठ गर्छु अनि हजुरहरूलाई संस्कृतबाट र नेपालीबाट पनि हजुरहरूलाई म श्रवण गराउँछु। अथ द्वितीय अध्याय। नारद उवाच न माधव समो मासो न कृतेन समं युगम् न च वेद समं शास्त्रं न तीर्थं गंगया समं न जलेन समं दानं न सुखं भार्यया समं न कृषेस्तु समं वित्तं न लाभो जीवितात्परः न तपो न सनातुल्यं न दानात् परमं सुखं न धर्मस्तु दयातुल्यो न ज्योतिश्चक्षुषा समं न तृप्तिरसनातुल्या न वाणिज्यं कृषे समं न धर्मेण समं मित्रं न सत्येन समं यशः नारोग्य सममुत्थानं न त्राता केशवात्परः न माधव समं लोके पवित्रं कवयो विदुः। जस्तै अब यहाँ नारदजीले भन्दै हुनुहुन्छ, हे राजन, वैशाख मासको समान कुनै मास छैन। न माधव समो मासो, सत्ययुगको समान कुनै युग छैन। कृतेन समम न कृतेन समम युगम, अनि वेदको समान कुनै शास्त्र छैन। गंगा समान कुनै तीर्थ छैन। जलदानको समान कुनै दान छैन। त्यसमा पनि वैशाख महिनामा जलदानको त धेरै ठुलो महत्त्व छ। पत्नीको समान कुनै सुख साधन छैन भनेर बताइएको छ। जसका घरमा असल गृहलक्ष्मी छिन् उसको घर स्वर्ग रहन्छ। अनि खेतीको समान कुनै पनि धन छैन भनेर बताइएको छ। जीवित रहनुभन्दा श्रेष्ठ कुनै लाभ छैन। हामी एनकेन प्रकारेण जीवित हुन चाहन्छौँ, मर्न कोही पनि चाहँदैन। त्यसैले जीवित रहनु नै सर्वश्रेष्ठ हामीलाई लाभ मिल्नु हो। उपवासको समान कुनै तप छैन। कुनै पनि व्रत उपवास आदि जतिको कुनै पनि तप छैन। दान भन्दा श्रेष्ठ कुनै सुख छैन। दान गरिसकेपछि हामीलाई आनन्द आउँछ, सुख हामीलाई महसुस हुन्छ। दयाको समान कुनै धर्म छैन। कसैलाई दया गर्नु समान हामीले अरूबाट धर्म कमाउन पनि गाह्रो पर्न सक्दछ भन्ने कुरा विद्वानहरूले भनेका छन् भनेर यसरी यहाँनिर वर्णन गरिएको छ। नेत्रको समान कुनै ज्योति छैन। हाम्रो शरीरमा अङ्ग त छन् धेरै, तर आँखा छैन भने हामीले देख्न सक्दैन। भोजन गर्नु समान कुनै तृप्ति छैन। भकाएको व्यक्तिलाई शान्ति मिल्दैन, सुख मिल्दैन, तर एकदम भोक लागेको छ त्यतिखेर टन्न खान पाइयो भने त्यतिखेर हामीलाई धेरै सुख महसुस हुन्छ, हामी तृप्ति हुन्छौँ त्यतिखेर। खेतीको समान कुनै व्यवसाय छैन। जहाँ अन्नै उब्जाउ हुँदैन भने त्यहाँ जतिसुकै अन्य व्यवसाय फस्टाए पनि त्यहाँ
अन्य व्यवसायको महत्त्व रहँदैन यदि खेती छैन भने। त्यसैले खेती हामीले कहिले पनि मार्न हुँदैन, हामीले खेती गर्नुपर्दछ। धर्मको समान कुनै हितकारी मित्र छैन, सत्य समान कुनै यश छैन, निरोगिता समान कुनै उत्कर्ष छैन। हामीलाई रोग लाग्यो भने हामी पीडित हुन्छौँ ज्यादा, त्यसैले निरोगिता नै सर्वोत्कृष्ट हाम्रो लागि रहेको छ। भगवान केशव भन्दा श्रेष्ठ कुनै पनि रक्षक हाम्रा लागि हुन सक्नुहुन्न। भगवान श्री विष्णु समान रक्षक हाम्रा लागि अरू कुनै पनि देवी देवताहरू हुन सक्नुहुन्न भन्ने कुराहरू विद्वानहरूले भनेका छन्। त्यस्तै यो माधव मास वैशाख मासको समान पनि संसारमा कुनै पनि मास पवित्र छैन भनेर कवि विद्वानहरूले भनेका छन्। यसरी यहाँनिर बताइएको छ। अनि अगाडि बताइन्छ, माधव परमो मास शेष साई प्रिय सदा अव्रतेन क्षिपेद्यस्तु मासं माधव वल्लभम् तिर्यग्योनिं सयत्यासु सर्वधर्म बहिष्कृतः अव्रतेन गतो येषां माधवो मर्त्यधर्मिणाम् इष्टापूर्ते वृथा तेषां धर्मो धर्मवृताम्बर इष्टापूर्ते सा वृथा तेषां धर्मो धर्म भृताम्बर प्रवृत्तानां तु भक्ष्याणां माधवे नियमे कृते अवश्यं विष्णु सायुज्यं प्राप्नोत्येव न संशय सन्तिह बहुविधानि व्रतानि विविधानि च देहाय सकराण्येव पुनर्जन्म प्रदानि च वैशाख स्नानमात्रेण न पुनर्जायते भुवि सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं तत्फलं समवाप्नोति माधवे जलदानतः। अब यहाँनिर जस्तै अगाडि बताइएको छ, त्यसैले मासहरूमा वैशाख मास अति उत्तम रहेको छ। जो शेषशाही भगवानलाई सदैव अति प्रिय रहेको छ वैशाख महिना, शेषशाही उनी भगवान श्री हरि विष्णुलाई अति प्रिय रहेको छ वैशाख महिना। जो मनुष्य भगवानको प्यारो यो महिनालाई व्रत नगरी बिताउँदछ त्यो सबै धर्मबाट बहिष्कृत भएर चाँडै नै पशु योनिमा जान्छ। हामीले पशु योनि प्राप्त गर्न चाहँदैनौँ, त्यसैले वैशाख महिनामा सकेको हामीले व्रत बस्ने, सकेको हामीले दान गर्ने र व्रत कथा महात्म्यलाई जरुर पुरा हामीले श्रवण गर्ने, यति मात्र गरियो भने पनि हामीलाई राम्रो हुन्छ। जुन मरण धर्म प्राणीहरूको वैशाख मास बिना व्रतकै बित्यो भने हे धर्मात्माहरूमा श्रेष्ठ राजन, तिनीहरूले गरेको कुवा आदि निर्माण रूप इष्टपूर्ता आदि यज्ञ सबै धर्म त्यो के छ, व्यर्थ छ। जति पनि हामीले कुवा बनाउँछौँ, इष्टपूर्ता आदि हामीले कर्महरू गर्छौँ, पाटी पौवा आदि बनाउँछौँ, त्यो पाटी पौवा आदि मात्र बनाएर भएन, हामीले वैशाख महिनामा वैशाख महात्म्य जरुर श्रवण गर्नुपर्दछ। वैशाख महिनामा गर्ने कर्म जरुर गर्नुपर्दछ। के कर्म गर्नुपर्दछ त अगाडि बताउँदै गइन्छ। त्यसैले वैशाख महिनामा हामीले गरेको पुण्यको भन्दा फल अरू महिनाहरूबाट प्राप्त गर्न सकिँदैन। जो मनुष्य नियमपूर्वक वैशाखमा भोजन गराउनमा प्रवृत्त हुन्छ त्यसले अवश्य नै विष्णु भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्छ, यसमा कुनै संशय छैन। यस संसारमा धेरै खर्च गरेर गरिने विभिन्न व्रतहरू रहेका छन्, विभिन्न उपवास आदि विभिन्न व्रतका रूपमा हामीले भगवानका नाम गुणानुवाद आदि गर्नका लागि अथवा कीर्तन गर्नका लागि पनि अथवा केही न केही गर्नका लागि पनि विभिन्न खर्चहरू हुने गर्दछ। कुनै पनि पुराण लाउनु पर्यो भने पनि खर्चै छ, एउटा सानो कर्म गर्नु पर्यो भने पनि खर्चै छ, धेरै खर्च हुने व्रतहरू रहेका छन्। तर सबै ती व्रतहरू शरीरलाई श्रम गराउने मात्र छन् र ती व्रत उपवास आदिबाट बारम्बार जन्म हामीले लिनुपर्ने पनि हुन सक्दछ। तर वैशाख मासमा स्नान गर्नाले मात्र पनि प्राणीले यस संसारमा फेरि जन्मनु पर्दैन। स्नान भनेको तीर्थमा, घर बाहिरको जलमा। हेर्नुहोस्, सबै प्रकारको दान गर्नाले जो पुण्य मिल्दछ र समस्त तीर्थहरूमा स्नान गर्नाले जो फल मिल्दछ त्यो फलको समान फल मनुष्यले वैशाख मासमा केवल जलदान मात्र गर्नाले पनि प्राप्त गर्दछ। तत्फलम समवाप्नोति माधवे जलदानतः। वैशाख महिनामा जलदानको धेरै ठुलो महत्व यसरी बताइयो। अब अगाडि बताइन्छ, स्वस्य सामर्थ्य रहिते परस्यापि प्रबोधनं कर्तव्यं भूतिकामेन सर्वदानाधिकं हि तद् एकतः सर्वदानानि जलदानं तथैकतः तुलामारोपितं पूर्वं जलदानं विशिष्यते
मार्गे ध्वगानां यो मर्त्यः प्रपादानं करोति सकोटिकुलमुद्धृत्य विष्णुलोके महीयते देवानां च ऋषीणां च पितॄणां राजसत्तमम् अत्यंत प्रीतिदं सत्यं प्रपादानं न संशयः प्रपादानेन सन्तुष्ट येनाध्वश्रमं कर्षितः तोषितासतेन देवास ब्रह्म विष्णु शिवादयः सलिलं सलिलाकांक्षी छायां छाया सपिच्छतां व्यजनं व्यजनाकांक्षी वैशाखे मासी भूमिपान। अब अगाडि बताइँदैछ यदि स्वयं जलदान गर्न सक्दैन भने ऐश्वर्यको इच्छा भएका व्यक्तिले अरूलाई जलदानका लागि प्रेरित गरोस्। आफू त गर्न सकिएन धर्म भने पनि अरूलाई एक गर भनेर अराउन सकियो भने पनि त्यो धेरै ठुलो हामीलाई पुण्य दिनेवाला हुन्छ। अरूलाई अराउनु पनि नि प्रेरित गर्नु पनि प्रेरितद्वारा पनि पुण्य मिल्छ किनकि त्यो जलदान सबै दानहरूभन्दा श्रेष्ठ रहेको छ। तराजुमा एकतिर अरू सबै व्रतका दानहरू र अर्कोतिर जलदानलाई यदि राखेर तौलँदा पहिले राखिएको जलदान नै विशेष निस्कन्छ। जलदानको पल्ला नै भारी हुन्छ। यसरी भनिएको छ बाटामा हिँड्ने यात्रीहरूलाई जो मनुष्य प्याउ लगाएर जल पिलाउँदछ जल दिन्छ त्यो आफ्ना करोडौं कुलको उद्धार गरेर विष्णुलोक वैकुण्ठ लोकमा जान्छ। हे राजाहरूमा उत्तम यसरी प्याउ बनाएर गरेको जलदान देवता पितृ तथा ऋषिहरूका लागि अत्यन्त प्रीतिदायक हुन्छ। पितृहरू पनि प्रसन्न बन्नुहुन्छ। यो सत्य कुरा हो, यसमा कुनै पनि संशय छैन। यसरी नारदजीले भन्दै हुनुहुन्छ जसले प्याउ लगाएर मार्गमा थाकेका यात्रीहरूलाई जलदानद्वारा सन्तुष्ट गर्दछ त्यसले सम्पूर्ण देवता सहित ब्रह्मा विष्णु शिवजीलाई पनि प्रसन्न गर्यो भनेर जान्दा हुन्छ। हे भूमिपालक वैशाख महिनामा जो जल चाहन्छ उसलाई जल दिनु, जो छाया चाहन्छ उसलाई छाया दिनु, छाताद्वारा भए पनि उसलाई छाया दिनु, जो पंखा चाहन्छ उसलाई पंखा दिनु पर्दछ। त्यो भयो भने हामीलाई अधिकाधिक पुण्य मिल्छ। जस्तै जलम छत्रम च व्यजनम दानमेषां विशिष्यते माधवे मासी सम्प्राप्ते ब्राह्मणाय कुटुम्बिने अदत्वोदक कुम्भं च चातको जायते भुवि यो दद्यात् शीतलं तोयं त्रिशार्ताय महात्मने तावन्मात्रेण राजेन्द्र राजसूयायुतं लभेत धर्मश्रमार्थ विप्रं तु बीज एद्व्यजनेन यः तावन्मात्रेण निष्पापो विहगाधिपतिर्भवेत् अदत्वा व्यजनं भूप वैशाखे तु द्विजातये वातरोगशता कीर्णो नरकानिव विन्दति यो जीव एतपटेनापि पथि श्रान्तं द्विजोत्तमं तावतापि विमुक्ता गो विष्णु सायुज्यमाप्नुयात्। अगाडि बताइन्छ वैशाख मासमा गरिने सबै दानहरूमध्ये जल छत्र र पंखा दान श्रेष्ठ रहेको छ। यी तीन दान वैशाख महिनामा जल छत्र भनेको छाता र पंखा दानको धेरै ठुलो महत्त्व छ। वैशाख मास प्रारम्भ भएपछि परिवार भएको कोही पनि ब्राह्मणलाई अथवा गरिब दिन दुखी आदिलाई जो जल पूर्ण घडा दान गर्दैन भने त्यो यो संसारमा चातक हुटिट्याउँ भएर जन्मन्छ। जो त्रिशार्थ महापुरुषहरूलाई शीतल जल दिन्छ हे राजेन्द्र त्यसैले नै सयौं राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। जो व्यक्तिले चाहिँ गर्मीमा परिश्रमले आत्तिएको ब्राह्मणलाई पंखाले हम्की मात्रै दिन्छ, सान्त्वना दिन्छ भने त्यति मात्र गर्नाले पनि निष्पाप भएर गरुडजीको समान आकाशमा उड्ने पक्षीहरूको राजा हुन पाउँछ त्यो व्यक्ति। हे राजन जो व्यक्ति वैशाखमा ब्राह्मणलाई पंखा दिँदैन अथवा कोही पनि गरिब दिन दुखी आदिलाई दिँदैन त्यसले सयौं प्रकारका वात रोगले पीडित भएर नरकको नै भोग गर्दछ। जो बाटामा थाकेका ब्राह्मणलाई आफ्ना वस्त्रले पनि हावा गर्दछ भने त्यस व्यक्तिका सबै पाप समाप्त भएर जान्छ र विष्णु भगवानको सायुज्य तालाई उसले प्राप्ति गर्दछ, सायुज्य उसले प्राप्ति गर्छ। यसमा कुनै संशय छैन। अगाडि गएर बताइन्छ यस्ताल व्यजनम वापि दद्यात् शुद्धेन चेतसा विदुय सर्वपापानि ब्रह्मलोकं सगच्छति सद्यश्रमहरं पुण्यं न दद्याद् व्यजनं नरः नारकिं यातनां भुक्त्वा कस्मालो जायते भुवि आध्यात्मिकाति दुःखानां शान्तये मनुजेश्वर छत्रं दद्यात् प्रयत्नेन वैशाखे मासिवाकृत सकृत।
अक्षत्रदो नरो यस्तु वैशाखे माधव प्रिये छायाहीनो महाक्रूर पिशाचो भुवि जायते यो दद्यात् पादुके दिव्ये माधवे माधव प्रिये यमदूतां तिरस्कृत्य विष्णुलोकं स गच्छति पादत्राणां तु यो दद्याद् वैशाखे माधवागमे न तस्य नारको लोको न क्लेशा दैहिकाशये। अगाडि यसरी फेरि बताइन्छ, जो शुद्ध चित्तले ताल यानि कि ताडको भए पनि पंखा बनाएर वैशाखमा दान गर्दछ भने त्यो व्यक्ति सबै प्रकारका पापहरूलाई धोएर ब्रह्मलोक वैकुण्ठ जान्छ। जो व्यक्ति तत्काल श्रमलाई हटाउने पंखाको वैशाखमा दान गर्दैन भने त्यो अनेक प्रकारका नरकका यातनाहरूलाई भोगेर संसारमा पातकी भएर फेरि जन्मन पर्दछ। त्यसैले गर्नुपर्ने हामीले कर्म गरिहाल्दा राम्रो हुन्छ। यावत स्वास्थ्य हेम देयो भनिन्छ, जबसम्म हामी स्वास्थ्य रहन्छौँ, जबसम्म हामीसँग धन रहन्छ, केही सकेको हामीले दान गर्नुपर्दछ। त्यसमा पनि वैशाख महिनामा यी कुराहरू एकदमै सर्वोत्कृष्ट बताइएको छ। त्यो त हजुरहरूले केही कुरा सुनिसक्नु भएको छ, केही कुरा अझै बताइन्छ। हे मानवेश्वर, आध्यात्मिक आदि दैविक र आदि भौतिक दुःखको शान्तिका लागि वैशाख महिनामा एकपल्ट भए पनि प्रयत्नपूर्वक छत्रदान गर्नै पर्दछ। छत्रदान माने छातादान। भगवान माधवको अति प्रिय वैशाख मासमा जो नरले छत्रदान गर्दैन भने त्यो छाया प्राप्त गर्न नसक्ने अत्यन्त क्रूर पिशाच भएर पृथ्वीमा फेरि जन्मनु पर्दछ। जो पुरुष भगवान माधवको प्रिय वैशाखमा राम्रा पादुका, जुत्ता, चप्पल, खराउ आदि दान गर्दछ भने त्यो यमदूतहरूलाई तिरस्कार गरेर श्रीहरि विष्णु भगवानको लोकमा जान्छ। जो जन मनुष्यले माधव भगवानको स्वरूप वैशाख मासमा पादत्राण, खराउ, जुत्ता आदि दान गर्दछ त्यसले नरकको यातना भोग्नु पर्दैन। उसले शरीर एकदम निर्मल बनाउँछ। यसरी बताइएको छ। अगाडि बताइन्छ, पादुकाम याचमानाय यो दद्यात् ब्राह्मणाय वै स भूपालो भवेत् भूमौ कोटि जन्म स्वसंशयः अनाथ मण्डपं मार्गे श्रमहारि करोति यः तस्य पुण्यफलं वक्तुं ब्राह्मणापि न शक्यते मार्गश्रान्ताय विप्राय प्रश्रयं प्रददाति यः तस्य पुण्यफलं वक्तुं ब्राह्मणापि न शक्यते मध्याह्ने ब्राह्मणं प्राप्तमतिथिं भोजयेद् यदि न तस्य फलविश्रान्तिर्ब्राह्मणापि निरूपिता सद्य स्वाप्यायनं नृणाम् अन्नदानं नराधिप तस्मान्नानेन सदृशं दानं लोकेषु विद्यते दारापत्य गृहादीनि वासोऽलङ्कारभूषणम् असह्यं नाश्नतः पुंस सह्यं भुक्तवतो ध्रुवम्। अगाडि यसरी बताइन्छ, जो पुरुष पादुका माग्ने ब्राह्मणलाई वैशाख मासमा पादुका दिन्छ त्यो यस लोकमा करोडौं जन्मसम्म राजा हुन पाउँछ। कोही पनि गरिब दीनदुखी आदि पनि हुन्छन्, उनीहरूलाई पनि हामीले नाङ्गो देख्न नपरोस्। यो वैशाख महिनामा पाउमा हामीले उनीहरूले केही न केही पादुकाहरू लगाएको देख्न परोस् यो वैशाख महिनामा। त्यो हाम्रा लागि राम्रो हुन्छ। यदि छैन भने हामीले उनीहरूको सेवा गर्न सक्दछौँ। यसमा कुनै पनि संशय छैन कि व्यक्तिले अवश्य पनि पुण्य कमाउँछ। जो पुरुष मार्ग बाटामा श्रमलाई हरण गर्ने पाटी बनाउँदछ त्यसको पुण्यको फल ब्रह्माजीले पनि भन्न सक्नुहुन्न। मार्गमा थाकेको ब्राह्मणलाई जसले आश्रय दिन्छ त्यसको पुण्यको फल ब्रह्माजीले पनि भन्न सक्नुहुन्न। यदि मध्याह्नमा अतिथिहरूले आएको ब्राह्मणलाई भोजन गराउँछ भने त्यसको पुण्यको कति फल हुन्छ त्यो पनि ब्रह्माजीले निरूपण गर्न सक्नुहुन्न। हे नरेश, अन्नदान तत्काल मनुष्यलाई तृप्ति दिनेवाला छ। अतः लोकहरूमा अन्नदान सदृश कुनै पनि दान छैन। भोको मनुष्यलाई स्त्री, पुत्र, घर, वस्त्र, अलङ्कार, आभूषण केही पनि राम्रो लाग्दैन। जो व्यक्ति भोको हुन्छ, एकदम भोकले पीडित हुन्छ, उसका अगाडि खाने वस्तु नै प्रिय हुन्छ। उसका अगाडि जतिसुकै नाचगान गरे पनि, जतिसुकै राम्रो दृश्य देखाए पनि उसलाई मन पर्दैन। तर पेट भरिएपछि उसलाई ती सबै कुरा फेरि राम्रो लाग्न थाल्दछ। यसरी बताइन्छ। अब अगाडि फेरि भन्नुहुन्छ नारदजीले,
तस्मादन्न समं दानं न भूतं न भविष्यति वैशाखेन नो दत्तं मार्गश्रान्तेन भूसुरे स पिशाचो भवेत् भूमौ स्वमांसान्येव खादति यथाशक्ति प्रदातव्यं तस्मादन्नं द्विजातये अन्न दो मातृपित्रादीन् विस्मारयति भूमिप तस्मादन्नं प्रशंसन्ति लोकास्त्रैलोक्यवर्तिनां मातरः पितरः सापि केवलं जन्म हेतवः अन्नदं पितरं लोके प्रवदन्ति मनीषिणः अन्नदे सर्वतीर्थानि अन्नदे सर्वदेवता अन्नदे सर्वधर्माश्च तिष्ठन्त्यरि पराजय। त्यसै कारणले गर्दा अन्नदानको समान दान र भूतकालमा केही थियो न भविष्यमा हुन्छ। अन्नदान भन्दा ठुलो दान अरू केही पनि छैन भनेर पनि यहाँनिर बताइएको छ। यो वैशाख महिनामा हामीले गर्न सक्दछौँ। जसले वैशाख मासमा बाटाको हिँडाले थाकेको ब्राह्मणलाई अन्नदान दिएन त्यसले संसारमा पिशाच भएर आफ्नै मासु खानेछ। फेरि त्यसैले यथाशक्ति ब्राह्मणलाई कोही माग्ने आदिलाई अवश्य अन्न दिनुपर्दछ, दान दिनुपर्दछ। हे भूमिपालक, अन्नदान गर्नेले अन्न लिनेवालाका आफ्ना माता पिताहरूलाई पनि भुलाइदिन्छ। त्यसले आफ्नो सर्वस्व दातालाई नै सम्झिन्छ। जो अत्यन्त पीडित छ त्यो पीडित व्यक्तिलाई जसले सहयोग गर्दछ नि त्यही व्यक्ति त्यो पीडितले सम्झिरहन्छ। सहयोग गर्नेवाला व्यक्ति आफ्ना माता पिताको हुन्, उसले चिन्न सक्दैन। त्यो अवस्थामा व्यक्ति पुगिसकेको हुन्छ, धेरै पीडामा परिसकेपछि व्यक्ति। त्यसैले त्यो समयमा जसले सहयोग गर्छ नि त्यसलाई त उसले बारम्बार आशीर्वाद दिइरहेको हुन्छ। अनि जसले सहयोग गर्छ अब उसलाई पुण्य नमिलेर अरूलाई मिल्छ त? मिल्दैन। त्यसैले माता पिता पनि केवल जन्मका कारण मात्र हुन्। वास्तवमा पिता त अन्नदान गर्नेवाला हो भनेर संसारमा मनीषीहरूले भनेका छन्, विद्वानहरूले भनेका छन्। हे शत्रुजित, अन्नदानीमा सम्पूर्ण तीर्थहरू, सबै देवताहरू, अरू समस्त धर्महरू निवास गर्दछन्। जसले अन्नदान गर्दछ उसको शरीर नै तीर्थ हुन्छ, उसको शरीर नै धर्मको एउटा के हो? मूर्ति हो। त्यहाँ सम्पूर्ण धर्महरूको निवास हुन्छ भनेर यसरी नारदजीले बताउनु भयो। भनेसम्मका प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले प्रस्तुत गऱ्यौँ। यो 2 अध्यायको कथा प्रसङ्ग हजुरहरूलाई हामीले सुनायौँ। के गर्नुपर्दो रहेछ वैशाख महिनामा, यी सबै कुराहरू हामीले जान्दैछौँ र अझै अगाडि हामीलाई निकै काम लाग्ने कुराहरू प्रसङ्गहरू आउँछ, त्यो हामी श्रवण गर्दै जानेछौँ। आजको प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। भोलि फेरि भेट्ने बाचाका साथ म बिदा चाहन्छु। जय